धरहरा साइड पर्छ र नजिक एउटा मन्दिर छ, हामी त्यहाँ अहिले मन्दिरमा छौँ र हामी साथमा काठमाडौँबाट आउनुभएको हाम्रो अशोक सर पनि हुन्छ। अशोक सर, तपाईँलाई आज यो ठाउँ कस्तो लाग्यो? एकदम राम्रो लागिरहेको छ। हो के यो ठाउँले तपाईँलाई फेरि पनि यहाँ आउनको लागि आकर्षण गर्छ होला जस्तो लाग्छ? एकदम अनिवार्य गर्छ। हो, हाम्रो अर्को सरहरू पनि हुन्छ। हेलो, आइ नमस्ते, म अर्जुन। अनि हजुरहरू कहाँबाट आउनुभएको रे? हामी गोर्खा जन्म भएर पनि हामी अहिले काठमाडौँ पोखरा हुँदै यो म्याग्दी यात्रामा छौँ। हजुर, हाम्रो अशोक सरसँग विशेष कार्यक्रम लिएर, र यो ठाउँ चाहिँ कास्की आउँदा छुट्याउनु नहुने ठाउँ लाग्यो मलाई। हजुर, आनन्दमय बिहान उठेर आउँदाखेरि हजुर के आनन्द छ, हिमाल यो हरियाली, पोखरा सिटी। अनि हजुर यो ठाउँमा पहिलोचोटि आउनुभएको? मेरो यो ठाउँ चाहिँ पहिलोचोटि हो, कास्की आइरहेको, पोखरा चाहिँ आइरहेको हो। हजुर, र यो डाँडामा चाहिँ फर्स्ट टाइम हो। जुन चाहिँ यहाँ आएर जस आनन्द लिइराख्नु भएको छ यो यो प्रकृतिको? होइन, एकदम छुट्टै आनन्द छ। के अरे, प्रियङ्का कार्कीले भने थियो कि म युके चाहिँ आइरहेको थिएँ, अमेरिका फर्स्ट टाइम आएँ, होइन म कास्की चाहिँ आइरहेको, के अरे पोखरा फर्स्ट टाइम भने त्यो कुरो भयो। निकै यो लाली गुराँसको सुन्दर दृश्य छ। यो लाली गुराँसको बुटो हो, अहिले चाहिँ फुल्ने समय छैन, अहिले हामी बुटो मात्रै देख्न सक्छौँ र नजिक माछा पुच्छे हिमाल हामी देखिरहेका छौँ। धौलागिरी कुन चाहिँ? धौलागिरी त्यो होला, एक दुई हाम्रो यहाँ दुई टाइम अन्नपूर्ण धौलागिरी, यो अन्नपूर्ण रेन्ज हो सबै हाम्रो गोर्खाको छेउदेखि गणेश र मनासलु भयो, यो अन्नपूर्ण रेन्ज हो क्या? अन्नपूर्ण त अन्नपूर्ण राउन्डै हानेछु मैले त ट्रेकमा मनाङ मुस्ताङ।